आत्मकेन्द्रित मान्छेहरू चाहिँ आफ्नो चाहिँ अवस्था सुधार भएको देख्ने बित्तिकै आफू चाहिँ कहाँ सुरक्षित हुन्छौँ र मेरो चाहिँ लक्ष्य कहाँ गएर छिटो प्राप्ति हुन्छ र म कहाँ गएर चाहिँ छिटो तपाईँको चाहिँ त्यही भ्रष्टाचारी ओहदामा पुग्न सक्छु भन्ने हतारो बन्ने कारणले गर्दा कहिले कहिले क्षयीकरण हुँदो रहेछ। म हिजो कुनै बेला राप्रपामा थिएँ, 74 सालसम्म रहिरहँदा 23 वर्ष म राप्रपामा बसेँ। राप्रपाभित्र कमल थापा जो नेतृत्वमा रेगुलर निरन्तर रहनुभयो, उहाँ कहिल्यै राजावादी हुनुहुन्थेन, तर राजाको वरिपरि घुम्ने भोटलाई पार्टीमा ल्याउन सकिन्छ भन्ने एउटा प्रयत्न थियो। आज आएर त्यो प्रमाणित भयो। स्वतन्त्र र निष्पक्ष व्यक्ति चाहिँ तपाईँको चाहिँ राष्ट्रप्रमुख हुने व्यवस्थामा जानै पर्छ। यसले राजनीतिक स्थायित्व गर्छ, राजनीतिक सन्तुलन पनि कायम गर्छ। राजा ज्ञानेन्द्र गलत हुन् कि होइनन् भन्ने कुरा कुनै दिन इतिहासको कठाघारामा पुष्टि होला, तर उनले प्राप्त गरेको राष्ट्र निर्माणको अनुभवलाई विवेकशील साझा पार्टीले त्यो अनुभवलाई राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ र त्यो अनुभवलाई सहकार्य गरेर जान सकिन्छ भन्ने कुरामा हामी खुला छौँ। तर राजा ज्ञानेन्द्र तपाईँको चाहिँ यो मुलुकको म राष्ट्रपति भएर देखा पर्छु नागरिक स्तरबाट भन्छ भने त हामी परिस्थितिले त्यस्तो माहौल बनायो भने त्यसलाई त हामी सम्मानै गर्छौँ। त्यो भेटघाट भएको कुरालाई रविन्द्रजीले चाहिँ त्यो फोटो सार्वजनिक गरिदिनु भयो। पार्टी एकता हुन्छ कि हुँदैन भन्ने कुरा हेर्दाखेरि चाहिँ एकताको नजिक नजिक चाहिँ छ। राजा ज्ञानेन्द्र राष्ट्रिय व्यक्तित्व त हो नि, उनले नेपाली नागरिकको जीवनयापन गरिरहेका छन्, उनलाई राष्ट्रपति मान्न त सकिन्छ। दर्शकवृन्द नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विवेकशील साझा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति सदस्य डाक्टर नन्द काप्रीजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ नन्द सर? ठिकै छ। लामो समय पश्चात मिडियामा आउनुभयो। PNP मिडियामा चाहिँ 1.5 वर्ष पछाडिको 1.5 वर्ष पछाडि छलफल हो जस्तो लाग्छ। ठ्याक्कै टाइम त थाहा भएन। अभियानमा हुनुहुन्थ्यो तपाईँहरू, हामी नेपाली, हाम्रो नेपाल समथिङ के अभियान? हाम्रो नेपाल हामी नेपाली अभियान त हरायो नि। अब अहिले त होइन, अभियन्ता भन्नेहरू सबै पार्टी प्रवेश गर्न थालेका छन् होइन। यो अभियान चाहिँ सर्ट टर्म गोलको लागि मात्रै हुन्छ हो? होइन, यो विशेष त यो अभियान हाम्रो नेपाल हामी नेपाली अभियान कसरी बढाउने, यसको साङ्गठनिक संरचना कस्तो बनाउने, यसको अप्टिमम लक्ष्य के हुने भन्ने विषयमा त्यो एउटा चाहिँ योजना बनाउने मान्छे म आफै थिएँ भन्ने कुरामा म दावा गर्छु होइन। हाम्रो यो लक्ष्य के थियो भने नेपालमा भ्रष्टाचारले चरम एउटा चाहिँ अवस्था सिर्जना भयो। अनियमितता व्यथिति एकदमै चरम रूपमा बढ्यो, चाहे त्यो राजनीतिक रूपमा होस्, चाहे त्यो कर्मचारी लेभलमा होस्, चाहे त्यो तपाईँको चाहिँ काम गर्ने सवालमा ठेकदारको चाहिँ लेभलमा होस्, जुनसुकै क्षेत्रमा पनि अनियमितता भ्रष्टाचार होइन तपाईँको चाहिँ दण्डहीनता बढेको कारणले यसलाई चाहिँ अबको नागरिकलाई जागरण यो श्रेयबाट मुलुकमा दण्डहीनता कम गर्नुपर्छ, अनियमितता घटाउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र त्यसबाट सृजित भएको परिस्थितिलाई सुशासनमा रूपान्तरण गर्यो भने बल्ल यो मुलुकको समृद्धिको चाहिँ एउटा मार्ग तयार हुन्छ र जनताहरू खुसी हुन्छन्, खुसी हुने माहौल बन्छ भन्ने सिराबाट त्यो अभियानको सुरुवात गरिएको थियो। र त्यो अभियानलाई अभियानको रूपमा भन्दा पनि समयक्रममा त्यसलाई एउटा राजनीतिक शक्तिको रूपमा लैजानुपर्छ भन्ने हिसाबले हामीले जनताको बिचमा पैरवी गरिरहेका थियौँ। अब अभियानको क्रममा केही मान्छेहरू आत्मकेन्द्रित हुँदा रहेछन्। आत्मकेन्द्रित मान्छेहरू चाहिँ आफ्नो चाहिँ अवस्था सुधार भएको देख्ने बित्तिकै आफू चाहिँ कहाँ सुरक्षित हुन्छौँ र मेरो चाहिँ लक्ष्य कहाँ गएर छिटो प्राप्ति हुन्छ र म कहाँ गएर चाहिँ छिटो तपाईँको चाहिँ त्यही भ्रष्टाचारी ओहदामा पुग्न सक्छु भन्ने हतारो बन्ने कारणले गर्दा कहिले कहिले क्षयीकरण हुँदो रहेछ। त्यो क्षयीकरणको महसुस चाहिँ विशेष गरी हामीले अभियानको जुन बेलादेखि सुरुवात गऱ्यौँ, सुरुमा हामीले नेपालका लागि नेपाली भनेर सुरु गऱ्यौँ। केही साथीहरू राजा नभई यो देशै चल्दैन भने जस्तो ढङ्गले लाग्नुभयो। म ती साथीहरूको नाम लिन चाहन्न, तर पछि फेरि हामीले त्यसलाई जीवन्त बनाएर हाम्रो नेपाल हामी नेपाली नामको अभियान त्यही बेसबाट सुरु गऱ्यौँ। फेरि केही साथीहरूलाई चाहिँ अब चाहिँ धेरै नै ढिला भइसक्यो, राज्य सत्ता त झ्याप्पै हात आउने भइसक्यो भने जस्तो लागेर फेरि एक ढङ्गले साथीहरू तितर-बितर भएको अवस्था छ। जहाँसम्म तपाईँले अभियान त्यही अभियानकै कुरा लागि हो भन्ने जुन कुरा त्यही अभियानकै कुरा गर्दा नि तपाईँको
त्यस अभियानमा जोडिनुभएका थुप्रै साथीहरू अहिले त राप्रपा गइसक्नुभयो। अघि तपाईँले भने जस्तो राजा नभइकन देशै चल्दैन भनेर उहाँहरूले त रियलाइज गरेर गइसक्नुभयो। अब तपाईँ चाहिँ फेरि विवेकशीलतर्फ जानुभएछ होइन, तपाईँ चाहिँ कहिले जाने त राप्रपा? अब म चाहिँ विवेकशीलतिर गएको कुरा र केही साथीहरू राप्रपामा गएको कुरा चाहिँ कहाँनिर लिङ्केज गर्ने कुरा धेरै त तपाईँको चाहिँ नि अभियानमा एउटा विशाल सङ्गठन थियो, त्यहाँ केही साथीहरू गएको भन्ने ढङ्गले म त्यसलाई चाहिँ नि चित्रण गर्न चाहन्छु। र जहाँसम्म राजा भएर नभई यो देश चल्दैन भन्ने जुन चिन्तन केही साथीहरूले बोके, इभेन तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कुरा गरिरहेछ हेर्नुहोस्, म तपाईँको यो लोकप्रिय पिएनपी मिडिया मार्फत सम्पूर्ण दर्शक नेपाली जनता नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने राप्रपाले स्थापना कालमा संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्रको कुरालाई पैरवी गर्दै आयो। म हिजो कुनै बेला राप्रपामा थिएँ। तपाईँलाई म 51 सालमा राप्रपाको सङ्गठित सदस्य भएर तपाईँको चाहिँ 74 सालसम्म रहिरहँदा 23 वर्ष म राप्रपामा बसेँ होइन। यो बिचमा मैले बुझेको कुरा के थियो भन्दाखेरि भने राप्रपाभित्र कमल थापा जो नेतृत्वमा रेगुलर निरन्तर रहनुभयो, उहाँ कहिल्यै राजावादी हुनुहुन्थेन। तर राजाको वरिपरि घुम्ने भोटलाई पार्टीमा ल्याउन सकिन्छ भन्ने एउटा प्रयत्न थियो। आज आएर त्यो प्रमाणित भयो। अहिले राजेन्द्र लिङ्गदेन एउटा नयाँ राष्ट्रिय महाधिवेशन एकता महाधिवेशन राप्रपाको राष्ट्रिय एकता महाधिवेशनबाट उहाँ संयोजक अध्यक्ष भएर आउनु भएको छ। अहिले राजेन्द्र लिङ्गदेन पनि राजावादी होइन है, त्यहाँ केही नेताहरू राजावादी छन्। अब जुन दिन यो राजेन्द्र लिङ्गदेन पनि राजावादी होइन रहेछ भनेर नागरिकले थाहा पाउनेछन्, त्यसपछि फेरि त्यहाँभित्र क्षयीकरण सुरु हुन्छ। यसको मतलब के हो भने मैले यो लिङ्केज मात्रै कति गर्न खोजेको हो भने नेपाली जनताको सेन्टिमेन्ट अथवा दृष्टिकोण पछाडि फर्किने छैन। 104 वर्षसम्मको राणा शासन ढल्यो, राणा ठिक छ भन्नेहरू थिए तर नेपालमा राणा शासन फर्किएन। 30 वर्षको पञ्चायती शासन ढल्यो, पञ्चायत ठिक भन्नेहरू अहिले पनि छन् तर पञ्चायत फर्किएन। त्यसकारणले 240 वर्षको राज संस्था ढल्यो, राजा ठिक छ भन्नेहरू अहिले छन् तर राज संस्था फर्किँदैन। यो फर्किने कुरा होइन। नेपाली जनताको सेन्टिमेन्ट भनेको अगाडि बढ्ने चेतना हो। त्यसकारणले मैले यो लिङ्केज किन मैले गर्न खोजिरहेको म यो कुरा अलिकति कम्प्लिट गर्न दिनुहोस्। मैले यो लिङ्केज गर्न खोजेको कहाँनिर हो भने हेर्नुहोस्, नेपाली जनताले अहिले चाहिरहेको कुरा के हो भन्दा नेपालको राजनीतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, चाहे त्यो राष्ट्रपति होस् या प्रधानमन्त्री होस्। यो कुरामा नेपाली जनताको एउटा चेतना अगाडि बढिरहेछ र नेपाली जनताको छोरा नेपाली नागरिक त्यो मान्छे चाहिँ कुनै पार्टीको लगामभित्र नभएको मान्छे जसले यो मुलुकलाई योगदान दिएको छ विगतमा, र त्यो मान्छे स्वतन्त्र पनि छ र निष्पक्ष पनि छ। राष्ट्रिय योग तपाईको चाहिँ अस्तित्वका निम्ति अथवा राष्ट्रलाई योगदान गरेको गैर राजनीतिक स्वतन्त्र व्यक्ति चाहिँ तपाईको राष्ट्र प्रमुख हुने विषयमा नेपाली जनताहरू बिस्तारै लामबद्ध भएर गइरहेका छन् र चेतना पनि यही स्तरको हो। त्यसकारण तपाईँ चाहिँ किन फेरि विवेकशील साझामा हुनुहुन्छ भने जुन अघि नै तपाईँले सङ्केत गरिरहनु भएको थियो, म यही कारणले विवेकशील साझा पार्टीमा आएको हुँ। हेरिरहनु होला, अहिले कुन पार्टी सानो कुन पार्टी ठुलो होइन, कुन पार्टीले लिएको विचारले नेपाली नागरिकको नेतृत्व गर्न सक्छ समयक्रममा भन्ने कुरा चाहिँ मेजर हो। त्यसकारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रिय छवि बनाएको स्वतन्त्र र निष्पक्ष व्यक्ति चाहिँ तपाईको चाहिँ राष्ट्र प्रमुख हुने व्यवस्थामा जानै पर्छ। यसले राजनीतिक स्थायित्व गर्छ, राजनीतिक सन्तुलन पनि कायम गर्छ। राजनीतिक सन्तुलन र राजनीतिक स्थायित्व कायम भएन भने नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता, सुरक्षा र तपाईको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध एकदम क्षीण भएर जान्छ। त्यसका निम्ति पनि यो बाटोबाट जानुपर्छ भन्ने दृष्टिकोणका साथ तपाईको चाहिँ यो दृष्टिकोणलाई स्थापित गर्ने मनस्थितिका साथ स्थापित गर्न सकिन्छ भन्ने तपाईको चाहिँ चाहनाका साथ विवेकशील साझा पार्टीमा म गएको हुँ र त्यसमा यो विचार स्थापित भएको छ। वैचारिक रूपमा अब हामी आउने राष्ट्रिय महाधिवेशनमा, पार्टीको महाधिवेशनमा यसलाई दस्तावेजको रूपमा लिएर आउँछौँ महाधिवेशनमा र पास गर्छौँ। त्यसपछि हाम्रो यो पार्टीको वैचारिक विचार हुनेछ। यसमा हामी ढुक्क भएर सहमतका साथ अगाडि बढेका छौँ। होइन, वैकल्पिक राजनीतिको रूपमा उदाको विवेकशील साझा पार्टी नै आफै अहिले
होइन टुटफुटको अवस्थामा पुगेको छ, मिलन पाण्डेलाई कारबाही गरिएको छ। त्यसमाथि रविन्द्र मिश्र आफै विचार सिद्धान्तमा चाहिँ अडिग रहेनन्, उनको विचार के हो, सिद्धान्त के हो भन्ने कुरै प्रष्ट भएन र विचारभन्दा माथि देश भन्न थाले भनेर त आरोप लागेको छ नि सर। म त्यहाँ गत मङ्सिर 18 गतेबाट ध्रुवीकरणको माध्यमबाट जोडिएको छु। त्यहाँभन्दा अगाडिको विविध विषयहरूमा म टिप्पणी गर्न चाहन्न। मैले त्यहाँ प्रवेश गरिसकेपछि पाएको कुरा चाहिँ कति मात्रै हो भने रविन्द्र मिश्रजीले विचारभन्दा माथि देश भन्ने एउटा दस्तावेज सार्वजनिक गर्नुभयो पार्टीको आफ्नो लाइनबाट। उहाँले त्यो पास पनि गर्नुभयो। त्यो लाइन चाहिँ राजा परस्त लाइन भयो भन्ने हिसाबले तपाईको चाहिँ नि पाण्डेजीहरू अलिकति तपाईको चाहिँ नि राजनीतिक सुझबुझका कारण कमजोरी भएर हो अथवा के हो त उहाँको आन्तरिक कुरा पनि हुनसक्छ। मलाई अहिले पछिल्लो समयमा आउँदाखेरि अलिअलि तपाईँको व्यक्तिगत आवेग पनि छ कि भन्ने लाग्छ। त्यसकारण त्यो विषयले उहाँ अलिकति बिच्किनु भयो भन्ने लाग्छ। फेरि अलिक पछिल्लो फेजमा चाहिँ तपाईँको चाहिँ नि केही साथीहरू फेरि अलिकति विग्रह आयो। त्यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनसँग तपाईको चाहिँ नि शिष्टाचार भेटको क्रममा राजेन्द्र लिङ्गदेन जब पार्टीको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भइसकेपछि धवल शमशेरजी र राजेन्द्रजी चाहिँ रविन्द्रजीको घरमा जानुभयो। केही वैचारिक कुरा राजनीतिक कुराहरू भयो होला, त्यो स्वाभाविक प्रक्रिया पनि हो। तर त्यो जुन फोटो सार्वजनिक भइसकेपछि एउटा पार्टीलाई उद्वेलित गर्ने जुन काम केही साथीहरूले गर्नुभयो त्यो चाहिँ राजनीतिक रूपमा सुझबुझ कम भएका साथीहरूले गरे भन्ने लाग्छ। समयक्रममा ती सबै साथीहरू तपाईको मैले अघि सुरुमा जे भने त्यो लाइनमा आउनुहुनेछ र पार्टी एक ढिक्का भएर जान्छ। त्यो केही समय लाग्ने त्यो देखिन्छ। होइन, गइसकेको व्यवस्था फर्किँदैन, त्यो सम्भव छैन भनेर अघि यहाँले नै भन्नुभयो होइन। अब रविन्द्र मिश्रको अभिव्यक्तिहरू सार्वजनिक भएका आम सञ्चार माध्यममा आएका अभिव्यक्तिहरू हेर्ने हो भने त यो व्यवस्थाकै विरुद्ध अनि हिन्दू धर्म चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा चाहिँ हामी तपाईँको रेफरेन्डममा जाउँ भनिरहनु भएको छ उहाँले होइन। त्यो भनेपछि तपाईँहरूको विचार र उहाँको विचारमा त फरक आयो नि, भिन्नता आयो नि। रविन्द्रजीको विचार भनेको उहाँको व्यक्तिगत विचार नै कतिपय कुराहरू हुन्छन्। जहाँसम्म पार्टीको कुरा तपाईँले गर्न खोज्नुभएको जुन सङ्केत गरिरहनु भएको छ त्यसमा चाहिँ कुरा के हो भने हेर्नुहोस्, हामी प्रष्ट छौँ। प्रष्ट के मानेमा छौँ भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाह अथवा विगतका राजा ज्ञानेन्द्र शाह, निवर्तमान राजा ज्ञानेन्द्र शाह जे भनौँ, ज्ञानेन्द्र शाह नेपाली नागरिकको हैसियतमा जीवनयापन गरिरहनु भएको छ। उहाँले आफ्नो परिवारको नागरिकताहरू सिडिओ कार्यालयबाट बनाइरहनु भएको छ। कहीँ तपाईँको चाहिँ नि कोभिडको भ्रमणको समयको तपाईँको झापादेखि काठमाडौँ आउने घटना तपाईँलाई जानकारी नै छ। उहाँले नागरिक स्तरबाट जीवनयापन गर्न खोजिरहनु भएको छ। उहाँलाई लागेको आरोप दुईटा नै हो। एउटा दरबार हत्याकाण्डको मतियार हो भन्ने आरोप हो, पुष्टि भएको होइन। अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि 59 सालको तपाईँको चाहिँ नि राजाले कु गर्यो भन्ने कुरा हो। दुईटा आरोप हो। बाँकी कुरा त ज्ञानेन्द्र शाहले स्वस्फूर्त रूपमा जनताको आन्दोलनलाई सम्बोधन गरेरै जनताको नासो जनतालाई बुझाउँछु भने हो। यो मानेमा राजा ज्ञानेन्द्र गलत हुन् कि होइनन् भन्ने कुरा कुनै दिन इतिहासको कठाघारामा पुष्टि होला। तर उनले प्राप्त गरेको राष्ट्र निर्माणको अनुभवलाई विवेकशील साझा पार्टीले त्यो अनुभवलाई राष्ट्र निर्माणमा प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ र त्यो अनुभवलाई सहकार्य गरेर जान सकिन्छ भन्ने कुरामा हामी खुला छौँ। यसको मतलब यो होइन कि पूर्व राजा फर्केर फेरि श्री 5 महाराज धीराज पृथ्वी ज्ञानेन्द्र विक्रम शाहदेव हुने कि नहुने भन्ने कुरामा हामी क्लियर छौँ, त्यो हुँदैन। तर राजा ज्ञानेन्द्र तपाईँको चाहिँ यो मुलुकको म राष्ट्रपति भएर देखा पर्छु नागरिक स्तरबाट भन्छ भने त हामी परिस्थितिले त्यस्तो माहौल बनायो भने त्यसलाई त हामी सम्मानै गर्छौँ। त्यसकारणले राजाको विषयमा हामी धेरै तपाईँको चाहिँ नि यो अत्यन्तै तपाईँको नेगेटिभ प्रचार गर्ने पक्षमा पनि छैन, अत्यन्तै भक्तिभाव राखेर राजा बिना देशै चल्छै चल्दैन भन्ने कुरामा पनि हामी छैनौँ। तर जनमत सङ्ग्रह यसको मतलब चाहिँ के हो भने हामी राजा आऊ देश बचाऊ भन्दैनौँ, संवैधानिक राज संस्थाको पैरवी गर्दैनौँ। तर पूर्व राजा ज्ञानेन्द्र नागरिक स्तरमा चाहिँ जीवनयापन गरिरहेको कारणले त्यस्तो एउटा नेसनली एउटा सहमति बन्छ भने राजा राष्ट्रपति बन्न सक्छन्। यसमा हामी खुला छौँ। जहाँसम्म तपाईँको धर्मको कुरा जुन गरिरहनु भएको छ, हिजो संविधान निर्माणको चरणमा डाक्टर बाबुराम भट्टराई संवैधानिक समितिको संवाद समितिको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले नै त्यसको सबै ड्राफ्टको कुरा चाहिँ तपाईँको टेबल गर्नुहुन्थ्यो। त्यति बेला भन्दा पहिला नेपाल सरकारले जनमत बटुल्ने नाउँमा गाउँ गाउँमा गएर, मेरो जिल्लामा पनि गएर
तपाईको चाहिँ सुदूरपश्चिमका दार्चुला जुम्लामा गएर नागरिकहरूको अभिमत सङ्कलन गर्ने काम हो। त्यहाँभित्र केही यस्ता प्रश्नहरू थिए जहाँ धार्मिक कुरा थिए, राष्ट्रिय चिन्हका सारा कुराहरू थिए, थुप्रै प्रश्नहरू थिए। त्यसमा सारा नेपालीहरू सहभागी भए। जति सहभागी भए त्यो पोकोलाई नफुकाइकन हठात तपाईको चाहिँ धर्मनिरपेक्षताको जुन एजेन्डा ल्याइयो, त्यो एजेन्डाले नेपालको संस्कृतिमाथि र धर्ममाथि विग्रह नल्याएको भए यसमा कुनै आपत्ति थिएन। धर्मनिरपेक्षताको विषयमा त विवाद त भयो। फेरि तपाईको चाहिँ नेपालको संविधानको धारा 4 मा धर्मनिरपेक्षताको एक ढङ्गको व्याख्या गरियो। त्यो एउटा चाहिँ त्यो व्याख्या तपाईको चाहिँ त्यो साहित्यिक हिसाबले ठिक थियो कि थिएन त्यो फरक पाटो हो, तर व्याख्या गरियो। तैपनि नागरिकहरू त्यो व्याख्याप्रति सन्तुष्ट छैनन्। त्यसकारण अहिले धार्मिक रूपमा मान्छे विभाजित भएर एउटा परिस्थिति बिग्रने अवस्थामा गयो। कि त त्यो पोको फुकाएर परिस्थितिलाई नागरिकलाई जानकारी गराऊ, होइन भने त नागरिकको चाहिँ तपाईको चाहिँ आवाजलाई सम्बोधन गर्ने लोकतान्त्रिक विधि के हुन सक्छ? त्यो चाहिँ जनमत सङ्ग्रह हुन सक्छ। त्यसकारणले त्यो एजेन्डामा जाऊ, कुनै न कुनै ढङ्गले सम्बोधन त गर्नु पर्यो। समस्या आएपछि समस्यालाई त सधैँ राखिरहने कुरा हुँदैन। त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ तपाईँको बनाइरहनु भएको छ त समस्या कहाँ आयो र? धर्म यो यस्तो देश धार्मिक नहुँदैमा अथवा देशको आफ्नो धर्म नहुँदैमा समस्या चाहिँ कहाँ आयो? देशमा धर्म हुने नहुने कुराको यो जनमत सङ्ग्रहको व्याख्या त्यो ढङ्गले बुझ्नु हुँदैन। धर्मनिरपेक्षताको विषयमा अहिले तपाईँ राख्नुपर्छ, मन्दिरभित्र छिर्नु हुँदैन, अनि हिजो जसरी चाहिँ नमाज पढिरहेकाहरूमाथि चाहिँ आक्रमण हुनु पाउनुपर्छ भन्ने तपाईँहरूको राय हो, तपाईँहरूको सुझाव थियो? हिजो नेपाल हिन्दू राष्ट्र थियो, हिन्दू अधिराज्य थियो, लादिएको थियो होइन? हिन्दू अधिराज्य थियो। त्यति बेला पनि नमाज पढ्नेहरूले पढिरहेका थिए। 15 सालदेखि न थियो नि सर, 15 सालभन्दा अगाडि त नेपाल थिएन नि भन्दैछु। त्यति बेला पनि नमाज पढ्नेहरूले पढि नै रहेका थिए, होइन? तपाईँको क्रिस्चियनिटीहरूले पनि आफ्नो तपाईँको धर्म प्रचार गरि नै रहेका थिए। यति मात्रै कुरा हो। लोभ र लालचमा पारेर धर्म परिवर्तन नगरौँ, तर आफ्नो धर्म जे छ स्वतन्त्र रूपमा मनाऊ। यो भन्ने कुरा चाहिँ धर्मनिरपेक्ष तपाईँको जनमत सङ्ग्रहसित जोडिएको कुरा होइन। धर्म सापेक्ष हुँदा पनि त तपाईँको क्रिस्चियनहरू त यहाँ बढेका थिए नि त। त्यो क्रिस्चियनहरू कहाँबाट आए त? यिनीहरू जन्मजातै क्रिस्चियन त नेपालको होइनन् सर। मुस्लिमहरू जन्मजातै यहाँका त होइनन्। मैले भने त हिजो हिन्दू अधिराज्य हुँदा पनि क्रिस्चियनहरू थिए, मुस्लिमहरू थिए, त्यति मात्रै होइन। नेपालमा 10 वटा धर्म मान्ने समुदायहरू जातिहरू छन्। जैन छन्, बौद्ध छन्, त हिन्दू छन्, मुस्लिम छन्, किराँत छन्, 10 वटा धर्म मान्ने समुदायहरू छन्। हिजो हिन्दू अधिराज्य हुँदा पनि ती समुदायहरूका बिचमा कुनै वैमनस्यता थिएन, एउटा सद्भाव थियो। तर अहिले तपाईँको चाहिँ केही क्रिस्चियनहरू, होइन, हिन्दूहरूको तपाईँको घाँटी काट्नुपर्छ भन्ने कुरा, तपाईँको चाहिँ यी शैतानका चाहिँ पुत्रहरू हुन् भन्ने कुरा तपाईँ हेर्नुहोस् न। अहिले सामाजिक सञ्जालमा छरपष्ट छ त। मैले त देखेको छैन र? कुनै क्रिस्चियनले हिन्दूको घाँटी काट्नुपर्छ सामाजिक सञ्जालमा छरपष्ट छ। यिनीहरूलाई मैले देखेको छैन सर। सिद्ध्याउने भने तपाईसँग 6 स्न्यापशट भने देखाइदिनु। सिद्ध्याउने भने के? कोही मान्छेलाई सिद्ध्याउने भने चाहिँ के? सिद्ध्याउने भने त काट्नु हो, मार्नु हो, जे गर्नु हो नि। यही कुर्सीमा बसेर क्रिस्चियनहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ भनेर चाहिँ बोलेका छन्। क्रिस्चियनहरूले चाहिँ हिन्दूहरूको घाँटी काट्नुपर्छ भन्ने कुरा चाहिँ मैले सिद्ध्याउनु पर्छ भने के? हिन्दूहरूको कारणले हाम्रो मुलुकको समृद्धि छैन, हुन सकेन। त्यसकारणले हिन्दूहरूले विभिन्न बहानामा, जातीय रूपमा चाहिँ धर्मप्रति आकर्षित गर्ने बहानामा हिन्दूहरू चाहिँ तपाईँको चाहिँ नागरिकको स्वतन्त्र धर्ममाथिका बाधक भए। यिनीहरूलाई नसिद्ध्याइकन यो मुलुक बन्दैन भनेर कसैले पैरवी गर्छ भने त्यसको अर्थ के हो? त्यसको अर्थ के हुनु? त्यो एकाध निस्किन्छ नि सबै क्रिस्चियन। मैले ओभरअल कुरा गरेको होइन नि, यो एउटा परिस्थिति हो। यसले के गर्यो भन्दाखेरि धार्मिक रूपमा सहिष्णुतालाई के गर्यो? खलबल्याउन खोज्यो। उसो भए हामी जस्टिफाई गर्ने ठाउँबाट उभिनु पऱ्यो कि परेन? जस्टिफाई हुने ठाउँबाट उभिने हो भने त हिजो तपाईँको चाहिँ जनताबाट लिएको जुन चाहिँ तपाईँको चाहिँ गुनासो हो, त्यो गुनासो फुकाउनु पर्छ कि पर्दैन? कि त फुकाएर जस्टिफाई गर्नु पर्यो, कि त होइन भने त्यसलाई चाहिँ बन्दै गर्ने हो भने त नागरिकको यो आक्रोशलाई, यो असहिष्णु एउटा स्वभावलाई, भावलाई सम्बोधन गर्नका निमित्त लोकतान्त्रिक विधि भने के हुनसक्छ? त्यो भने त जनमत सङ्ग्रह हो। तपाईँहरू जस्तो यस्तो बौद्धिक व्यक्तित्वहरू पनि धर्म र राजनीतिलाई सम्मिश्रण गर्दै हुनुहुन्छ क्या, जबकि 16औं शताब्दीमै धर्म र राजनीति सम्मिश्रण तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। म एकदमै तपाईँको यो क्वेसनप्रति अत्यन्तै कृतज्ञ छु। म तपाईँलाई एउटा दुईवटा कुराहरू भन्न चाहन्छु। हेर्नुहोस्, नेपालमा धर्म र जातिको नाउँमा राजनीति गर्यो भने जुन आरोप छ
तपाईले विवेकशील साझा पार्टीलाई धर्मको नाउँमा राजनीति गर्न खोजेको हो भने हामीले त्यो गर्न खोजेका होइन, हामीले हिजोको कुरालाई जस्टिफाई गरेर मात्रै भन्न खोजेका हो। जहाँसम्म तपाईको यो धर्मको नाउँमा राजनीति गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ दुई एंगलबाट हेर्नुपर्छ। नेपालको सन्दर्भमा म धेरै देशहरूको कुरा गर्न चाहन्न। अमेरिकाको राष्ट्रपतिले तपाईको शपथ ग्रहण समारोहमा शपथ खाइरहँदाखेरि बाइबल टाउकोमा राखेर शपथ खाँदा देख्नु भएको छ? बेलायतको तपाईको चाहिँ राष्ट्र प्रमुखले शपथ खाइरहँदाखेरि बाइबल टाउकोमा राखेर शपथ खाँदा देख्नु भएको छ? त्यो भित्र पनि तपाईको चाहिँ प्रोटेस्टेन्ट धर्मको अनुयायी मात्रै हुनुपर्छ भन्ने छ। यो कुरा पनि छोड्दैन, कहाँ छ? यो कुरा पनि छोड्देऊ। क्याथोलिक पनि भएको छ नि तपाईको, अब जेएफके क्याथोलिक केही तपाईको चाहिँ घटनाभन्दा बाहेक अधिक मान्छेहरू चाहिँ त्यसरी भएका छन्। मैले यो कुरा पनि छोड्देऊ। तपाईँको नजिकको तपाईँको चाहिँ सहयोगी राष्ट्र तपाईँको चाहिँ साउदी अरबमा तपाईँको चाहिँ मक्का मदिनामा धन्दै साउदी अरबको पुरै अर्थतन्त्रको 75% अर्थतन्त्र चाहिँ मक्का मदिनाले धानिरहेछ। हामीले यति मात्रै भन्न खोजेको हो, नेपाल हिजो हिन्दू अधिराज्य थियो, त्यसलाई व्याख्या गर्नुपर्छ, त्यसलाई पुनर्जीवन दिनुपर्छ भन्दा पनि नेपालको राष्ट्रियताको मूल धरोहर भने चाहिँ धर्म संस्कृति नै हो। त्यो धर्म संस्कृतिको बलियो एउटा चाहिँ आधार के हो त भन्दाखेरि तपाईको चाहिँ नेपालमा जन्मिएका गौतम बुद्ध, अझै भूगोलका हिसाबले भने लुम्बिनी धाम, तपाईको चाहिँ विश्वले मान्दै आएको, हिन्दूहरूले मान्दै आएको आराध्य देव पशुपतिनाथ लगायत अन्य जुन तपाईको चाहिँ धार्मिक तीर्थस्थलहरू छन्, यिनीहरूलाई हामीले आर्थिक समृद्धिको आधार बनाउन सक्छौँ कि सक्दैनौँ? यदि सक्छौँ भने यसलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, यसलाई तपाईको चाहिँ व्यवस्थित गरेर अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपालमा भित्र्याएर नेपालको अर्थतन्त्रलाई बलियो बनाउने, अर्थतन्त्र बलियो भएर साँच्चै नेपाल तपाईको चाहिँ एउटा विकसित राष्ट्रको रूपमा अगाडि बढेर नागरिक सुखी भयो भने धर्मको नाउँमा, जातिको नाउँमा राजनीति गर्नै पर्दैन। यो आवश्यक चिज होइन। तर नेपाल तपाईको चाहिँ विकसित राष्ट्रको भर्खर तपाईको खुड्किला चढिरहेको, विकासोन्मुख राष्ट्रको एउटा गतिमा चढिरहेको देशमा त्यो आवश्यक छ भन्ने चाहिँ लाग्छ। जहाँसम्म तपाईँले धर्म र जातिको नाउँमा राजनीति गर्न हुँदैन भन्ने कुरा त हेर्नुहोस्, विवेकशील साझा पार्टी क्लियर छ, यो गलत कुरा होइन। धर्म र राजनीति चाहिँ मिसाउनु हुँदैन, यो चाहिँ डेडलिस्ट ककटेल बन्छ भनेर 16औं शताब्दीमै भन्नुभएको रहेछ एउटा विद्वानले, होइन? त्यही कुरा मात्रै मैले भन्नु खोजेँ। अब तपाईँहरू धर्मको यति धेरै पैरवी गर्नुहुन्छ नि, होइन? अब भनेपछि लाइन त लगभग राप्रपासँग मिलिसक्यो नि, होइन? अब यस्तो छ हेर्नुहोस्, यो राप्रपासित लाइन मिल्ने कि नमिल्ने भन्दा नेपालको वस्तुगत यथार्थसँग यो ठिक छ कि छैन भन्ने कुरा। त नेपालको वस्तुगत यथार्थ तपाईँहरू नेपालको वस्तुगत यथार्थलाई भन्ने हो थोरै प्रश्न राखिदिन्छु। यदि नेपालको वस्तुगत यथार्थ तपाईँले हेर्ने हो भने धर्मकै कारणले विभेद सहनु परेको जातिहरूको कथा त तपाईँले बोल्नुहुन्न, त्यो पीडा त तपाईँले बोल्नुहुन्न, त्यो पीडा तपाईँले उठाउनुहुन्न। आज पनि मान्छे हुनुपर्छ भनेर टाउको उठाउन खोजिरहेकाहरूलाई उल्टो तपाईँहरू हम्मरले हानेर तिमीहरू मान्छे होइनौ है, तिमीहरूमाथि हामीले दमन गर्न पाउनुपर्छ भन्नेहरूको साथमा तपाईँ उभिनु भएको छ। अचम्म लाग्छ। तपाईँ म धर्मको एउटा चाहिँ ग्रन्थको अध्येता त होइन। हेर्नुहोस्, म यति मात्र चाहिँ के भन्न सक्छु भने नेपालको कुनै पनि हिन्दू धर्मको ग्रन्थमा अथवा बुद्धिस्ट धर्मको ग्रन्थमा कुनै जाति नीचा र कुनै जाति ठुलो भन्ने चाहिँ छैन। यहाँ बनाइयो के, हिजो कुनै समयमा शासकले कामको आधारमा मान्छेलाई राज्य सञ्चालन गर्न विभिन्न कामहरू डिभाइड गर्नु पर्थ्यो। कामको आधारमा उनीहरूलाई चाहिँ उच्च र नीचा गरियो, त्यसलाई चाहिँ आएर अहिले धर्मको रूपमा जोडियो भन्ने लाग्छ। हेर्नुहोस्, यसको फर्दर एक्सप्लेनेसन धेरै कुरा हुनसक्छ, तर यो एउटा सोसियल इन्जिनियरिङ हो जसको मूल जड त धर्मै हो नि। आज पनि किन छुवाछुत गर्नु हुँदैन भन्दा भगवान रिसाउँछ। मैले किन मेरो दलित साथीलाई मेरो घरभित्र छिराउनु हुँदैन भन्दा मेरो देउता रिसाउँछ, कुल देउता रिसाउँछ। लास्टमा त जोडिन्छ त त्यही गरेर। चाहिँ सुन्नुहोस्, यो के छ भने तपाईँले चाहेर पनि हेर्नुहोस्, युवराजजी हेर्नुहोस्, तपाईँ हामीले चाहेर पनि जतिसुकै पैरवी गरे पनि हाम्रो संस्कृति हामीले तोड्न सक्दैन। त्यसो भए विभेद गरिरहनु सुन्नुहोस्, यो संस्कृति तोड्न सक्दैन, तर जाति र तपाईँको उच्च र नीचाको आधारमा हुने संस्कृति चाहिँ तोड्नुपर्छ। जस्तै तपाईँले तपाईँको घरमा गरिने नित्य कर्मको विषयमा जोडिने कुराहरू तपाईँले तोडिने कुरा होइन। त्यहाँ तपाईँले आफ्नो ढङ्गले स्वस्फूर्त रूपमा स्वतन्त्र रूपमा गर्न पाउनुपर्छ। तर बाह्य रूपमा जुन गतिविधिहरू गरिन्छ, जस्तो अहिले मन्दिर प्रवेशमा कसलाई रोक्छ भन्नुहोस् त? कहाँ रोक्छ? कहीँ पनि रोक छैन। तपाईँलाई म एउटा नजिर बताऊँ, म धादिङको मान्छे, मेरो धादिङ जिल्लामा मण्डली देव चाहिँ माईको मन्दिर छ। कुनै बेला
त्यहाँ दलितहरू गए भने बाघले आक्रमण गर्छ भन्ने एउटा चाहिँ भ्रम फैलाइएको थियो। दलित अगुवाहरूले आन्दोलन गरे। आन्दोलन मार्फत त्यो कुरा चाहिँ नै तपाईँको सम्बोधन गर्नुपर्छ भनेर हामी जस्तै राजनीतिक नेताहरू, दलका नेताहरू हामी एक ठाउँमा बसेर निर्णय गर्नलाई प्रशासनलाई दबाब दियौँ। निर्णय भयो। अहिले सबै दलितहरू त्यो मन्दिरमा जान्छन्, कसैलाई पनि बाघले चिथारेको छैन। आजको दिनमा यो गजब छ क्या यो धर्म भन्ने कुरा। आजको दिनमा फेरि त्यही ठाउँमा त्यही मन्दिरमा महिलाहरू गयो भने चाहिँ भैँसी रुखो चढ्छ भन्ने एउटा नेगेटिभ हल्ला छ। महिलाहरूले जानी आँट गरेका छन्, गयो भने फेरि उत्पाद केही पनि हुँदैन। चिज कानेर हो भने हामीले सकारात्मक पैरवी गर्नुपर्छ भन्ने हो। कहिले कहिले नकारात्मक पैरवी गर, जस्तै तपाईँको चाहिँ नि बाहुनको घरभित्र पसेर कुनै दलितले भान्सामा बसेर भातै खानुपर्छ भन्ने दृष्टिकोण दलितको पनि गलत हो। दलितलाई चाहिँ हाम्रो घरभित्र राखेर भातै खुवाउनु हुँदैन भन्ने दृष्टिकोण बाहुनको पनि गलत हो। त्यसकारणले आखिर भात खाने हो, चौकामा बसेर खाए पनि, मझेरीमा बसेर खाए पनि, बाहिर टेबलमा बसेर खाए पनि बाहुनको घरमा चाहिँ दलितले भात खानु र दलितको घरमा बाहुनले भात खानुमा आखिर पेट भर्ने कुरा हो, स्वच्छ खानेकुरा खाने कुरा हो। त्यसमा हामी तपाईँको चाहिँ सहज रूपमा गयौँ भनेदेखि यो विभेद चाहिँ बिस्तारै अन्त हुँदै गएको छ, अन्त हुन्छ, अन्त हुन्छ। त्यो यो बिस्तारै अन्त हुने चरणमा छ, अन्त हुन्छ। व्यक्तिगत होइन, घरभित्रका कुराहरू त जोड्नु भयो। अनि समाजमा आज त युवाहरू दलित भएकै कारण चाहिँ उच्च जातिको छोरीसँग विवाह गर्न नहुने, विवाह गरियो भने मारिनुपर्ने, त्यो पनि सामूहिक आक्रमण गरेर भेरीमा 10 किलोमिटर तलसम्म बगाइनुपर्ने। तपाईँले धादिङको कुरा गर्नुभयो, अजित मिजारलाई त प्रशासनसँग मिलेर गाडेको होइन? अब यस्तो छ हेर्नुहोस्, यो विषय तपाईँले रुकुमतिरको घटना जस्तो लाग्छ होइन, रामबहादुर रुकुम पश्चिमतिरको घटना र धादिङको जुन घटना तपाईँले जोड्नुभयो। हेर्नुहोस्, हाम्रो समाजमा एउटा जकडिएको विकृति छ, त्यसलाई प्रहार गर्नुपर्छ। तपाईँलाई, मलाई अहिले पनि याद छ, म धादिङ जिल्लामा राजनीतिक रूपमा पैरवी गर्दै रहँदाखेरि मेरो एउटा प्रष्ट दृष्टिकोण के छ भने नेपालको संविधानबाट र नेपालको मानव सूचाङ्कबाट दलित भन्ने शब्द हटाउनुपर्छ। जब हामीले दलित भन्ने शब्द राखिरहन्छौँ र दलित भन्ने शब्दको नाउँमा दलितहरूले आरक्षण खोजिरहन्छन्, यो समस्या बिउताउने काम दलितले पनि गरिरहेछन्, यो समस्या राखिरहने काम गैर दलितले पनि गरिरहेछन्। त्यसकारणले दलितहरू, हामी दलित भन्ने शब्द हटाऊ भन्ने ठाउँबाट जानु पर्यो। गैर दलितहरू यो दलित भन्ने शब्द राख्नु हुँदैन, यसले जातीय विभेद गर्छ भन्ने ठाउँबाट माथि आउनु पर्यो। यो एउटा समाधानको बाटो खोज्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँको चाहिँ त्यस्ता कुरीतिहरू, जस्तो पश्चिम रुकुमको त्यस्ता कुरीतिहरू हेर्नुहोस्, कहिले कहिले समाजमा उद्दण्ड मान्छेहरू अप्रत्याशित रूपमा देखा पर्न सक्छन् होइन। उद्दण्डताले पराकाष्ठ नागिसकेपछि दुर्भाग्यपूर्ण घटनाहरू घट्छन् भन्ने लाग्छ। अत रुकुम पश्चिम हामीले सुनेको कुरा हो, मिडियाबाट सुनेको कुरा हो। अब दुलै लिन जाने केटाहरू पनि दलबलका साथ गए होइन, जबरजस्ती ल्याउने भनेर गए। अब दुलैका पक्षहरूले पनि ती केटाहरू आउँछन् र छोड्न हुँदैन भनेर लाग्यो भनेपछि त्यहाँ के भयो भने दोहोरो झडप भयो, वातावरण बिग्रियो। त्यसैले एउटा समन्वयकारी भूमिकाबाट गएको एउटा सम्बन्ध। तपाईँलाई म बताउँ, सुरेन्द्र पाण्डे जस्तो लाग्छ अर्थमन्त्री भएको बेलामा दलित र गैर दलितको बिचमा बिहे भयो भने केही समयको लागि 1 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ नि उनीहरूलाई प्रोत्साहनको रूपमा होइन, त्यो एउटा राम्रो काम गर्नुभयो। तपाईँहरूको नयाँ जीवन सुरुवात गर्नुहोस् भने 1 लाख दिने एउटा चाहिँ संविधानमा बजेटमै आयो। भलै त्यो आज त्यो लागू हुन सक्छ। नेपाल सरकारले त्यो एउटा प्रयास गरिरहेछ, तर समुदायमा भएको जकडिएको जुन अवस्था छ यसलाई चिर्नको लागि सबै राजनीतिक दलले पनि यो जनस्तरमा पैरवी गरिरहनुपर्छ, निरन्तरमा गर्नुपर्छ। र त्यो कुरा चाहिँ फेरि कतिपय कुराहरू के छ भने आजको भोलि नै परिवर्तन हुँदो रहन्छ यस्तो कुराहरू चाहिँ। तर यसलाई निरन्तर परिवर्तनको सङ्घारमा जाँदै जाँदाखेरि अहिले तपाईँको चाहिँ सहरमा दलित गैर दलितका मान्छेहरू एकै ठाउँमा बसेर भोज खान्छन्, एउटै लाइनमा बसेर भोज खान्छन्, सँगै सहभोज गर्छन्, सँगै यात्रा गर्छन्, सँगै सुत्छन्, भित्र बाहिर केही मतलब छैन। गाउँघरमा अलिकति त्यो पनि दूरदराजमा चाहिँ अलि बढी जकडिरहेको अवस्था छ। यो दलितको मात्रै कुरा नभएर तपाईँको चाहिँ यो छाउपडी प्रस्तावदेखि लिएर यता छन् नि होइन कुरीतिका कुराहरू, यसलाई हामीले समग्र रूपमा हटाउने गरेर नै नागरिकमा पैरवी गर्नुपर्छ। यो कुरा चाहिँ समाज रूपान्तरणको कलङ्क हो भन्ने लाग्छ। यसलाई तपाईँको चाहिँ न्यूनीकरण गर्दै लानुपर्छ। यो गर्ने भने चाहिँ फेरि नागरिक स्तरबाट पनि पैरवी गर्नुपर्छ, राज्य स्तरबाट पनि कानुन बनाएर तपाईँको चाहिँ जसले त्यो गल्ती गर्छ भने उसलाई कानुनी कठघरामा ल्याएर तपाईँको हदैसम्मको कारबाहीको भागीदार बनाएपछि बिस्तारै हट्दै जान्छ भन्ने लाग्छ। यो सम्भव छ, यो हटाउन सकिन्छ। ओके, अब
तपाईँहरूको पार्टी र राप्रपा एकीकरण हुँदैछ भन्ने हल्ला निकै फिजाइएको थियो एक हप्ता अगाडि। त्यसको वास्तविकता चाहिँ के हो? अब तपाईँहरू एकै भएर अगाडि जाने हो? एजेन्डा त एक हप्ता अगाडि भन्दा अलि अगाडि भनौँ न, अलि अगाडिदेखि तर एक हप्ता अगाडि त्यो फोटो आएपछि चाहिँ अझै बढी। अब यो कुरा चाहिँ के हो भन्नुहोस् भने मैले धेरै मिडियामा बोलेको छु। मिडियाले राप्रपा र विवेकशील साझा मिलाइदिन खोज्यो र दुईटा पार्टी ध्रुवीकरण हुने, एकता हुने कुरा चाहिँ फन्डामेन्टल्ली दुई तीनवटा कुराले प्रभाव पार्छ। हेर्नुहोस्, एउटा कुरा पार्टीको झन्डा के हुने, देखावटी रूपमा बाहिर देखिने रूपमा चुनाव चिन्ह के हुने, पार्टीको नाउँ के हुने, यो विषयमा एउटा सहमति हुनुपर्छ। दोस्रो कुरा पार्टीभित्र भएका सबै नेता कार्यकर्ताहरूको व्यवस्थापन कसरी गर्ने, यो दोस्रो कुरा हुनसक्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ वैचारिक रूपमा कसरी सहमति गर्ने, विचारलाई कसरी तपाईँको चाहिँ सहमतिको नजिक ल्याउने भन्ने हुन्छ। भयो चाहिँ के, यो कुरामा कुरै प्रवेश गरेका छैन, आधिकारिक रूपमा टेबुलै भएको छैन। पार्टी एकीकरणको विषयमा त जब संवाद अगाडि बढिसकेपछि एउटा पार्टीले आफ्नो धारणा तपाईँको चाहिँ पत्राचार गर्छ, अर्को पार्टीले पत्राचार गर्छ, दुईटा धारणाको बिचमा छलफल सुरु हुन्छ। यो चरण त सुरु नै भएको छैन। भइदियो के भन्दा राष्ट्रिय प्रजातन्त्रको राष्ट्रिय एकता महाधिवेशनबाट राजेन्द्रजी जब अध्यक्ष भइसकेपछि लगतै राप्रपालाई पनि अथवा राजेन्द्रजीलाई पनि एउटा हुटुटी के भयो भने अब राप्रपालाई ठुलो पार्टी बनाउने, होइन, राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने एउटा पार्टीको रूपमा कसरी विकास गर्न सकिन्छ, ठुलो बनाउन सकिन्छ भन्ने हुटुटी जाग्नु स्वाभाविक कुरा थियो। त्यही प्रसङ्गमा तपाईँको चाहिँ धवल शमशेरजी र राजेन्द्रजी चाहिँ हाम्रो तपाईँको चाहिँ अध्यक्ष रविन्द्रजीको घरमा भेटघाट गर्न जानुभयो, होइन। त्यो भेटघाट गर्ने कुरो क्रममा चाहिँ नेताहरूको बिचमा एउटा सामान्य छलफल बहस कुरा त हुन्छ, त्यो स्वाभाविकै कुरा हो, होइन। चिया गफमा त हुन्छ भने भेट्नै आइस त भइहाल्छ। त्यो भेटघाट भएको कुरालाई रविन्द्रजीले चाहिँ त्यो फोटो सार्वजनिक गरिदिनु भयो। त्यसपछि मिडियाले चाहिँ एउटा मजाको मसला पाए। हेर्नुहोस्, तपाईँहरूले त कति गर्नु भएन मलाई जानकारी छैन, तर मूलधारका मिडियाहरूले, राष्ट्रिय मूलधारका मिडियाहरूले चाहिँ त्यसलाई राम्रो ठानेर गरे अथवा नराम्रो ठानेर गरे, त्यसलाई राम्रो बनाउन गरे अथवा नराम्रो बनाउन गरे। भनिदिए के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कमल थापा आउट, रविन्द्र मिश्र इन भनेर तपाईँको हप्तौँसम्म तपाईँको एउटा चाहिँ मूल न्युज नै बनाइदिए। तर वास्तवमा भएको के थियो भने त्यो एउटा शिष्टाचार भेट भएको थियो। शिष्टाचार भेटको क्रममा तपाईँको रविन्द्र मिश्रजीले ठिक छ तपाईँको चाहिँ पार्टीको झन्डाको विषयमा, नामको विषयमा तपाईँहरू अलिकति लचिलो भइदिनुहोस्, नेताहरूको व्यवस्थापनको विषय, तपाईँको विचारलाई सहमति गर्ने विषयमा एउटा छलफल अगाडि बढाउँला, तपाईँहरूको बिचबाट त्यो कुरा चाहिँ लजिकल्ली आयो भने त्यसपछि एउटा वार्ताको टिम बनाऊ। उहाँहरूको बिचमा त धवलजीको नेतृत्वमा बनिन सकेको थियो, हाम्रो बिचबाट पनि बनाउला, त्यसपछि गएर एउटा संवाद अगाडि बढ्ला भनेर यति मात्रै भनेको कुरालाई धेरै ठुलो हल्ला बनाइयो भन्ने लाग्छ। आजको दिनमा तपाईँले भन्नुहुन्छ भने मैले अघि नै भने राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राजाको पक्षमा छ। हामी के यो मुलुकको अबको हेड अफ द स्टेट अथवा यो मुलुकको राष्ट्रपति चाहिँ गैरदलीय स्वच्छ छवि भएको स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्ने पक्षमा छौँ भनेपछि वैचारिक कुरा हो नि त मुख्य कुरा त। त्यसकारणले पार्टी एकता हुन्छ कि हुँदैन भन्ने कुरा हेर्दाखेरि चाहिँ एकताको नजिक चाहिँ छ, होइन। राजा ज्ञानेन्द्र राष्ट्रिय व्यक्तित्व त हो नि, उनले नेपाली नागरिकको जीवनयापन गरिरहेका छन्, उनलाई राष्ट्रपति मान्न त सकिन्छ। तर राजाकै रूपमा तपाईँको चाहिँ पूर्व राजा पुनर्स्थापना हुने कि नहुने भन्ने कुरा चाहिँ यो हाम्रो सहमतिले मात्रै हुने कुरा होइन। यो तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बन्यो। 62-63 सालको आन्दोलन जस्तै राजाको पक्षमा आन्दोलनको एउटा आवाज उठ्यो र राजा स्वयंले पनि म चाहिँ एउटा संवैधानिक राजा भएर एउटा निश्चित अधिकारभित्र रहेर आफ्नो जीवनलाई सहज रूपमा सञ्चालन गर्ने परिस्थितिको घेरामा रहेर नेपाली जनतालाई एकताको प्रतीकको रूपमा चाहिँ म रहन तयार छु भन्ने खालै एउटा सन्देश आउने स्थिति बन्यो भने त्यो विषय सोच्ने कुरा त धेरै टाढाको कुरा हो। तर विगतका राजाहरू फर्किने कुरा अब नेपालमा सम्भावना छैन। त्यसकारणले गर्दाखेरि हेर्नुहोस्, अब यो पार्टी एकताको कुरा अब चाहिँ यो च्याप्टरै क्लोज भइसक्यो। किनभने राप्रपा पनि स्थानीय चुनावमा होमिसक्यो, हामी पनि स्थानीय चुनावमा होमिसक्यो। अहिले चाहिँ यो कुरा यो संसदीय चुनाव एकताको हल्ला हो, यो एकताको प्रक्रिया सुरु भएको थिएन, यसरी बुझ्दा हुन्छ। संसदीय चुनाव अगाडि हुनसक्छ एकता हुने त हेर्नुहोस्, विवेकशील साझा पार्टी र नेपाली काङ्ग्रेस नि एकता हुनसक्छ।
विवेकशील साझा पार्टी र एमाले पनि एकता हुनसक्छ। एकता हुने कुरा चाहिँ मैले 3वटा फन्डामेन्टल कुरा भने नि होइन, देखिने हिसाबमा पार्टीको झन्डा कस्तो रहने, पार्टीको नाम के रहने, चुनाव चिन्ह के रहने, पार्टीका नेता कार्यकर्ताको व्यवस्थापन के हुने र मुख्य कुरा चाहिँ तपाईँको वैचारिक कुरा कसरी मिलाउने, सहमति गराउने। यो कुरामा एक सहमति हुन्छ भने त जुनसुकै पार्टीसँग एकता हुनसक्छ। त्यो त सामान्य कुरा हो। ओके सर, अघि मैले एउटा कुरा छुटाएँ होइन, जनमत सङ्ग्रहको जुन कुरा उठाउनु भएको छ वीरेन्द्र मिश्रजीले, जनमत सङ्ग्रहमै यदि देशलाई लिएर गयो भने सायद 36 सालको जनमत सङ्ग्रहको घाउले हामीलाई अहिलेसम्म पनि बिजाइरहेको छ धेरैवटा कारणले। त्यसको कन्सिक्वेन्सेसहरू यदि पछि बुझाउनु पऱ्यो भने पनि बुझाउँला म होइन। तर अहिले फेरि हामी जनमत सङ्ग्रहमा तुरुन्तै यसरी गइहाल्यौँ भने चाहिँ भोलि सीके राउतले तराई टुक्राउन पाउने कि नपाउने भनेर जनमत सङ्ग्रह गरौँ भनेर एजेन्डा ल्यायो भने के गर्ने? त चिज के हो भने यो चाहिँ राजनीतिकमा के हुन्छ भने कतिपय कुराहरूलाई हामीले कन्फ्युजनमा राख्यौँ भने होइन, जनताको बिचमा केही कुरा लिइन्छ, केही कुरा मागिन्छ, ती कुराहरूलाई अनास्था गरेर नयाँ ढङ्गले फेरि तपाईँको चाहिँ व्यवस्थापन गर्दै गइन्छ भने त्यहाँ एउटा कन्फ्युजन क्रिएट हुन्छ। त्यसलाई सम्बोधन गर्ने लोकतान्त्रिक विधि चाहिँ जनमत सङ्ग्रह हो भन्ने पाटो हो। तर तपाईँले जुन भनिरहन खोजिरहनु भएको छ, तपाईँले जुन भनिरहनु भएको छ जनमत सङ्ग्रह नै विकल्प हो, समाधान हो कि होइन भन्ने एङ्गलबाट हेर्ने हो भने चाहिँ हेर्नुहोस्, राष्ट्रिय महत्त्व राख्ने, राष्ट्रिय अखण्डतालाई प्रतिकूल प्रभाव पार्ने कुरामा जनमत सङ्ग्रह जस्तो कुरामा गएर बहकिन हुँदैन। जस्तो नेपाललाई तपाईँको चाहिँ टुक्र्याएर तराई मधेसलाई अलग राज्य बनाउने भन्ने कुरा त राष्ट्रिय अखण्डतासित जोडिएको कुरा, राष्ट्रिय स्वाधीनतासँग जोडिएको कुरा। तर हाम्रो चाहिँ तपाईँको चाहिँ आन्तरिक तपाईँको चाहिँ सांस्कृतिक धार्मिक सद्भावलाई चाहिँ तपाईँको चाहिँ जनताको बिचमा क्लियरेन्स गर्ने कुरा, सफाई दिने कुरा, यो चाहिँ कुरा तपाईँको चाहिँ यसले राष्ट्रिय अखण्डतालाई प्रभाव पार्दैन, राष्ट्रिय स्वाधीनतालाई प्रभाव पार्दैन। जहाँसम्म तपाईँले सङ्केत गर्न काठमाडौँ भित्रिनु पर्यो भने भिजा लगाएर भित्रिनु पर्थ्यो अम्लेखगञ्जमा भनेर बोल्नु भएको छ मलाई तराईका एकजना नेताले। तराईलाई नेपालले कहिले पनि नेपाल मानेन अथवा भनौँ काठमाडौँले कहिले पनि नेपाल मानेको थिएन भनेर उहाँले विभिन्न तर्कहरू सहित होइन युएनपिओमा चाहिँ यो स्वतन्त्र राष्ट्र हो भनेर दर्तै गराउनु भएको छ भने भोलि यो चाहिँ हामीले स्वतन्त्र राष्ट्र हो, स्वतन्त्र राष्ट्र स्वतन्त्र हुन पाउनुपर्छ भनेर जनमत सङ्ग्रहमा जाऊ भन्नुभयो भने त अब मैले तपाईँलाई बुझाउन सकेन कि तपाईँले मलाई क्वेसन सोधेको कुरा मैले बुझिनँ। म फेरि दोहोऱ्याएर भन्छु, रविन्द्र मिश्रजीले अथवा विवेकशील साझा पार्टीले तपाईँको चाहिँ केन्द्रीय कमिटीको 2/3 बहुमतको सदस्यका माध्यमबाट पास गरेको विचारभन्दा माथि देश भन्ने दस्तावेजमा जनमत धर्मको विषयमा जनमत सङ्ग्रह भन्ने कन्सेप्ट किन आयो भन्ने कुरा चाहिँ तपाईँको संविधान निर्माण गर्ने क्रममा जनतासित लिएको अभिमतको पोको कि खोल, त्यसलाई सार्वजनिक गर, होइन भने लोकतान्त्रिक विधिबाट तपाईँको त्यसको समाधान खोज। त्यो विधि भने चाहिँ जनमत सङ्ग्रह हो भन्ने दृष्टिकोणबाट त्यो कुरा ल्याइएको। तपाईँले भन्दै रहँदाखेरि भोलि जनमत सङ्ग्रहको विषय बहसको रूपमा आउन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व तपाईँको अध्यक्ष कमल थापाजीले पनि यही कुरा गर्नुहुन्थ्यो कुनै बेला। तपाईँको चाहिँ विप्लव अहिले नेपाल कम्युनिस्ट पार्टी विप्लवले पनि धर्मको विषयमा जनमत सङ्ग्रहको कुरा गरिरहेको छ। यसको अर्थ के हो भने यसलाई जनमत सङ्ग्रहमा नलैकन हुँदैन भन्ने कुरा होइन। त्यो बेलाको पोको खोल, जनतालाई जस्टिफाई गर। पहिला त्यो राज्य स्तरबाट गर्ने कुरा हो। राज्य स्तरबाट जस्टिफाई गर्ने कुरा चाहिँ कि त जनमत सङ्ग्रहको तपाईँ आधारबाट कम्प्लिट गर्नु पर्यो कि त पोको खोलेर कम्प्लिट गर्नु पर्यो। होइन भने तपाईँको राष्ट्रिय जनगणना 10 वर्षमा हुन्छ, जनगणनाको आधारमा एउटा चाहिँ सेफ ल्यान्डिङ बनाएर जानु पर्यो भन्ने हो। त्यस कारणले जनमत सङ्ग्रह भन्दा विकल्पहरू छ कि छैन भन्ने एङ्गलबाट तपाईँले खोज्नु भएको भने अहिले नेपालको संविधानमा संविधानको धारा 4 मा एउटा तपाईँको वाक्य नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भन्ने छ। अहिले यो विग्रह यदि हटाउने हो भने नेपाल धर्मनिरपेक्ष राष्ट्रको ठाउँमा नेपाल धर्म सापेक्ष राष्ट्र हुन सक्छ भनेर जाने भने यो समस्या हट्छ। या धर्मनिरपेक्ष भन्ने शब्द फुत्त निकालिदिउँ, त्यसलाई चाहिँ जस्टिफाई गरेको शब्द छ नि त्यहाँ तल ब्राकेटभित्र छ नि, धर्मनिरपेक्षता हटाइदिउँ, ब्राकेटभित्रको शब्द राखिदिउँ, समस्या क्लियर, समस्या फिनिस हुन्छ। त्यसकारणले एउटा धर्मनिरपेक्षता भन्ने शब्द राखेर जनतालाई विभाजित गर्न पाइँदैन।
नागरिकहरूलाई कुनै न कुनै ढङ्गले विभाजित गर्न पाइँदैन भन्ने दृष्टिकोण हो। त्यसकारण त्यो विषयमा तपाईहरु हुनुहुन्छ, जब त्यो विषयमा बहस प्रवेश गर्छ नि समाधान कसरी निक्लिन्छ, समाधानको थुप्रै मोडालिटीहरू। त्यो शब्दले नागरिकलाई त फेरि कहीँ पनि बुझा छैन। नागरिकलाई त खोइ कहीँ पूजा आजा गर्नको लागि कहीँ जाँदाखेरि कसैका कहीँ सोसियल हार्मोनी कहीँ पनि मलाई बिग्रेको जस्तो लाग्दैन कि त्यो शब्दले। तपाईहरुलाई काठमाडौँमा बसेर यो महसुस गरिरहनु भएको छ। अहिले गाउँ गाउँमा जानुस् त, 63 वटा जिल्ला त अघिल्लो वर्ष मात्रै घुमे। नेपालको संविधानमा धर्म परिवर्तन गर्ने कुरा कहीँ छ? धर्म परिवर्तन गरेको कुरा प्रमाणित भएमा अथवा धर्म परिवर्तन गरेको भएमा ऊ दण्डनीय हुनेछ। अहिले गाउँ गाउँमा जानुस् त, धर्म कसरी परिवर्तन भएको छ, कसले परिवर्तन गर्यो, म त्यसमा टिप्पणी गर्न चाहन्न। तर आर्थिक लोभ लालचमा प्रभावित पारेर, जातीय तपाईँको चाहिँ भ्रम फैलाएर सिर्जना गरेर, जातीय रूपमा उच्च निचाको भ्रम सिर्जना गरेर धर्म परिवर्तन गर्ने काम भइरहेको छ। यसले नेपालको नागरिकको बिचमा भएको जुन बलियो सद्भाव थियो यसलाई खलबल्याउन सक्छ। त्यसकारण यसलाई बेलैमा चैता डढेलो लाग्ने कुरा, एउटा काँटी सलाई सल्काउने कुरा नसल्काउन्जेल त्यो हाम्रो नियन्त्रणमा हुन्छ। सल्केर डढेलो हुर्किसकेपछि छ नि, त्यो डढेलोको नियन्त्रणमा हामी बस्नुपर्ने दिन आउँछ। त्यसकारणले हामीले भनेको के हो भने काँटी अहिले हाम्रो हातमा छ, काँटी हुँदैन त्यो समस्या समाधान गर्यो। बढेर डढेलो हुर्किसकेपछि त्यो चाहिँ डढेलोको नियन्त्रणमा हामी जाने स्थिति बन्न सक्छ। यो कुरालाई रोक्नुपर्छ भन्ने दृष्टिकोण हो। धर्म भनेको त व्यक्तिको स्वतन्त्रता हो नि। त्यो कुरामा त हामी कहाँ तपाईँको चाहिँ उद्वेलित छौँ त। सबै नागरिकहरूले स्वतन्त्र रूपमा धर्म मानुन्, आफ्नो धर्म मानुन्। अरूको धर्ममा कुनै तपाईँको आर्थिक अथवा कुनै तपाईँको चाहिँ लोभ लालचमा पारेर धर्म परिवर्तन नगराउ पो भने हो त। धर्म नमान कहाँ परिवर्तन गराएको छन् र भने तपाईँ दूरदराजको गाउँमा जानुहोस्। म 2-3 वटा समुदायहरू भन्छु, कुन धर्म त्यसरी प्रचार भएको छ म टिप्पणी गर्न चाहन्न। दलित समुदाय, तपाईँको चाहिँ मङ्गोल समुदाय, तामाङ, गुरुङ, लिम्बू, को हुन् होइन, समुदायमा तपाईँ जानुभयो भने व्यापक रूपमा तपाईँको जाति आर्थिक प्रलोभनमा धर्म प्रचार भइरहेको छ, धर्म परिवर्तन गराइरहेको छ। यो अत्यन्त विकराल स्थिति छ। आर्थिक प्रलोभनमा पैसा दिएर प्रलोभन मात्रै हो र? पैसा दिएर तिमीलाई जागिर लगाउँछु, लगाइदिन्छौँ, हाम्रा यति मान्छे छन्, तिमीलाई हामी फलानु देश भ्रमण गराउँछौँ, यति पैसा अहिले तपाईँलाई आवश्यक छ लाउनुहोस्, तपाईँको मान्छे हामी कहाँ दिनदिनै हप्ताको 1 दिन पठाइदिनुहोस्। यी सारा कुरा यावत कुराहरू गरेर धर्म परिवर्तन गराएर धर्म परिवर्तन गर्छु देऊ भनेको दिएन। अब त्यो त मलाई पनि दिएका छैनन्। तपाईँ हामी जो प्रतिबद्ध छौँ, मैले अघि नै भने नि, यो कुन जातिमा बढी प्रभावित छ भन्दाखेरि दलित र मङ्गोल जातिभित्र प्रवेश गरेका छ, प्रभावित बढी प्रभाव छ। अब तपाईँ हामी जस्तै अलिकति नाक चुच्चा भएका यो पुगिसकेका छैन भनेर बुझौँ, अहिले यति मात्रै बुझौँ। यो अहिले सलाइको काँटीको रूपमा छ, यति मात्रै बुझौँ। ओके सर, अब स्थानीय निर्वाचनको मुखमा छौँ हामी होइन। तपाईँहरूको पार्टीलाई एउटा के आरोप लाग्छ भने नि, यो चाहिँ अलि सुटेड बुटेडहरूको पार्टी हो होइन, अलि सुकिला मुकिलाहरूको पार्टी हो भन्ने सोच्छन् कि मान्छेले। अब यसलाई यसरी बुझौँ, मैले बुझेको विवेकशील साझा पार्टी नेपालको दूरगामी रूपान्तरणको नेपाल सरकारले अङ्गीकार गरेको, केपी ओली नेतृत्वको सरकारले अङ्गीकार गरेको समृद्ध नेपाल सुखी नेपाली बनाउने मार्गचित्रबाट गाइडेड भएको नवजवान युवाहरूको, सङ्गठित नवजवान युवाहरूको पार्टी हो। सुटेड बुटेड भन्ने कुरा चाहिँ त हेर्नुहोस्, नाङ्गो त हिँड्नु नहुने होला नि त होइन। कुन चाहिँ पार्टीका नेता कार्यकर्ताहरू नाङ्गो हिँडेका छन् त? छैनन् नि त। अब त्यो पहिरनका हिसाबले सुटेड बुटेड भन्नुभएको भए कोही नाङ्गो हिँड्न सक्दैन। अब इलाइट वर्गको हिसाबले तपाईँले सुटेड बुटेड भन्नुभएको भए त हेर्नुहोस्, म त्यहाँ जुन दिनदेखि प्रवेश गरेँ, दुःखका साथ भन्नुपर्छ, हाम्रो पार्टीको आन्तरिक व्यवस्थापन चलाउन मासिक 3 लाख रुपियाँ लाग्छ। त्यो पनि हामीले हम्मे बुझाइरहेका छौँ। इलाइट वर्गहरूले त करोडौँ पैसा जम्मा गरे होला नि। यो कहिले मिटिङ हुने कुरा स्वाभाविक कुरा हो, हुन्छ नै। कति एउटा बैठक मिटिङ भने चाहिँ कस्तो हुँदो रहेछ भने, रविन्द्रजी कुनै हायत होटलको कन्फरेन्समा जानुभयो भने त्यो विवेकशील साझाको पार्टीको कार्यक्रम जस्तो देखिने कुरा त्यो अरू कसैले अर्गनाइज गरेर गरे नि हुनसक्छ नि, कुनै एउटा राष्ट्रिय इस्युमा बहस पैरवी गर्नका लागि होइन, त्यस्ता कुरा हुन सक्छन्। तर जहाँसम्म लाग्छ यो चाहिँ मैले अघि नै भने नि, यो नवजवान युवाहरूको होइन,
तपाईँको अहिलेको टेक्नोलोजी बुझेका युवाहरूको यो मुलुकको तपाईँको चाहिँ सुन्दर भविष्य देख्ने सपना बोकेका युवाहरूको सुन्दर भविष्यका साथ तपाईँको यो पार्टीलाई सङ्गठित गरेर लानुपर्छ भन्ने एउटा दूरगामी सोच राखेका तपाईँको चाहिँ लिडरहरूको पार्टी हो र यसले समृद्ध नेपाल र सुखी नेपाली बनाउन सक्छ भन्ने एउटा सङ्गठित समूह हो। यो कुनै सुटेड बुटेड इलाइट वर्ग भन्ने कुरा चाहिँ मैले त्यसमा टिप्पणी गर्न चाहन्न। तपाईँको टिप्पणी छ भने ठिक छ, त्यो तपाईँको बुझाइ हो। ओके सर, थ्याङ्क यू भेरी मच। यो सिरिजलाई होइन नेक्स्ट राउन्डमा पनि अथवा अर्को एपिसोडमा पनि हामी यसलाई कन्टिन्यू गरौँला। धन्यवाद दिन चाहेँ यहाँलाई आजलाई। धन्यवाद युवराजजी, तपाईँले आज पिएनपी मिडियामा बोलाएर विशेष गरी विवेकशील साझा पार्टीको गतिविधि र स्वतन्त्र नागरिकहरूले सञ्चालन गर्ने अभियान र आपतिक निर्वाचनको विषयलाई जोडेर जुन आफ्नो भनाइ राख्ने मौका प्रदान गर्नुभयो, सुन्नुहुने सम्पूर्ण नागरिकहरूलाई पिएनपी मिडियाका सम्पूर्ण तपाईँको चाहिँ परिवारप्रति म हार्दिक कृतज्ञता गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।